सब्जी चाहिँ आज यही हो, मेरो भैँसीको मासु र फर्सीको सब्जी पकाएको छु अनि सादा सादै बनाएको। तपाईँहरूलाई मनपर्छ कि पर्दैन त्यति साह्रो राम्रोसँगले पाकिसकेको छैन, पाकेको छैन, भर्खर लगाएको मैले। अनि यहाँनिर चाहिँ मैले मसला पिनेर रेडी राखेको छु यो फर्सीको सब्जीमा लाउनुको लागि। अनि यहाँ चाहिँ मैले अन्डा पकाएको थिएँ यी मासु नखानेलाई। अन्डा चाहिँ नि फुटेर यस्तो भएछ, फुटेर सबै यस्तो घिनलाग्दो भइरहेछ भन्दै यस्तै भयो आजको मैले खाना पकाउँदाखेरि चाहिँ। अल्छी लाग्दै पकाएको नि त, पानी पुरेर अल्छी लाग्दो भइरहेछ कि, त्यसले गर्दा मैले यस्तै सब्जी पकाएको छु। के कस्तो लाग्यो हेर्नुहोस् ल, आज चाहिँ त्यस्तो राम्रो भएको छैन भन्दै भिडियोलाई राखेँ। बाई बाई।